एउटा जुना बचतरा ऋण सहकारी संस्था उन्नाइसौँ वार्षिक साधारण सभा सभापति संस्था अध्यक्ष श्री कृष्ण एउटा कार्यक्रमले प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टी केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिका आदरणीय सुनिललाई अथेन्डो वडाध्यक्ष सालजी नगर सदस्यले छोरी मुसुकले उपस्थित आदरणीय व्यक्तित्वमा रहेको संस्था सञ्चालक समिति लेखा सुपरभिजन समिति समितिले सदस्य संस्थापक सदस्य कर्मचारी सबै भाषाका हार्दिक अभिवादन गर्छ। हम जुना बचतिया 19औं वार्षिक साधारण सभा कार्यक्रम सञ्चालक पासान नेपाली भाषा भाषण जुन यो भाषा ढाल गर्थ्यो र पनि सदस्यत न्यूटा जो जुली यो भाषा खडा मेल्न गएको तो यो भाषा छ जी जे सहकारी समिति कार्यक्रम आफै छिटा चाहिँ जी सहकारी सम्बन्धी कार्यक्रम आफै सत्यमोहन जोशी ढमाबुढी चाहिँ इतिहास सांस्कृतिक विभिन्नताहरू लगभग 100 वर्ष सुरु त्यो कार्यक्रम के झवले वेगन छिराइट लाना छ झिउठो नेपालले उली निवट डौका वो निवट के जम्मा 40% नक न्यू भए लाटा निमिसन मला डा 60% सिन जहाँ न्यू भए मला डा खै झिउ ठिकम जनसंख्या डाटा स्ट्रीमले करिब 3-4% जगह चाहिँ निवट डराइ कुल जनसंख्या के 3 करोड के ढाबले जे 9-10 लाख 11 लाख चाहिँ निवट दजी जो अनुमान याबले अब लिखे मध्ये न 40% न जगह न्यू भए लाटा ढाबले 2-3 लाख जगह सिनेमा धेरै दिप चाहिँ तो न्यू भए लाया टोटल लडाया खान भयो तो कि मध्ये न चाहिँ उप न्यू भए न जको उपत्यका ख अथवा उपत्यका न वेगन ढाइडी अनुसार यो कोसिन छिन छे मस्त छन् न्यू भए मलाका अले छि खेमे लाजा कि भाषा छि तराम फुटेनु जियो ल ढाउ खान नपायन छि भयापु अमाबापु न्यू भए छि खेमे ला मसोय कारण छि स्कुले वाङन दिने छि नेपाली भाषा युज ल अझै माम बापु फुगम नेपाली भाषाको पक्ट जुबुन ल अले चाहिँ मस्तका चाहिँ डकुमेन्ट खेमे छ चाहिँ नेपालीले छिटै सुलग जियो भाषा मस्त नबला लागि पटेमा ल्याउ छिटै बानी जियो बाबु कहाँ जान लागो स्कुल जान लागो हो स्कुल वहाँ वाने ला ढाइपुरी मक्टा छक्लम दे डाइरेक्ट ह्यासे अठखरन जीवले चाहिँ झिटो मस्त चाहिँ न्यू भए मस्त वानी बुझ भाषानन चाहिँ भजा अस्पष्ट जुजु वानी बुझ ल तो अस्पष्ट जु के झि छौ कार्यक्रम के आदरणीय नारायण नेगन छुडाइनु छ मस्त झिटो नपलाले झिउ न्यू भए के अझ समृद्धि न्यू भए न्यू भए समृद्धि ढाउ छौ खा सुसे गर्छ जी तकलीफ एउटै लगा न्याउडै नम खेउडै जसमा तेउडै पेटी चेउडै फरक तर फेसन फे भाषण दैले चाहिँ एउटा दगल लगाउने जग्गा दैजन टोपी लगाउने जुत्ता लगाउने लुगा लगाउने दैजन अले छिन्नी ओटेसन चाहिँ न्यू भ्यासके म धया कारण लबा खेव्यास ल अले लिपा न्यू भ्यास म तले सुजला लगाउने ढावेन चाहिँ लगा न्याउन लगाउने ख तकलीफ पेनो लगाउने ढाउ जुली ठेकन टोपी त झे तकलीफ पेउडा ला उमजान छला जे लकाङ पे मला लकाङ पे मला ढाउले मिले मजुर खाने अब मस्त ठिक जन्छ लगाउने ढाउ पेउ ढाउको सिगो जउँदो जुत्ता नन चाहिँ लगाउने झिए फरक द ओ खाए मुठो वाला अझलन ढामाल रसा चाहिँ तो जी डाका भजन के गुठी के वाको साफसा के ट्री द वो भ्याव झिल नजाउ भ्याको फरक लिएको हिरन छकनेको जीतो उठी गाना थियो भने बेले भजन के भने बेले आको साफसाको ट्री द प्रश्न रूपन छ छु सेडर रसा जी छमना नियमना रहने मना राउन चाहिँ खेव्या जेला मना छमना मना राउन नियमना मनम खेव्या जेला चिन्यो वासन जीवले चाहिँ यदि छमना ढामसा चाहिँ परनसी ढाइ जेला वो अघि वो च्याटा परनसी ढाइ जेला अलि लिबाटनी कुची त्योची फाँसी त्योची यो पनि ढाय मसला र 4 मना त त्योची ढाइ ह अह छिन नियो सुलो र ढाय मसला फाँसी तक ढाय जी
एक पार्टी अन्तर्गत चाहिँ फाँची ढाएछ तर त्यो छि ढ्याउ खे को मौ ढ्याउले चाहिँ त्यो चिन्यो भाके भाषा जिउको समृद्धि नेपाली सिंह मौ त्यो भाषा तंडा वनाला ढ्याउ सन्दर्भ अथवा कार्यक्रम के बारेमा चिन्योटै डरा चाहिँ न्यु भ्या छा मलाई अन्तर्गत न्यु भ्याला प्रयास अथवा गुलिन थोक जिउ जिन लजाउ खाके झिट हजाउ खाके एकको खेमेल भ्या लोक ज्याङ जी नेपाल भाषा साहित्य सम्मेलन तमुज्या कने मसा जिउ र चिखुकले जिउ वो खुमुकले जिउ उर्गसन यही भाषा विषय नुवायु धाटिकेको न्यु भाषा नुवायु सन्दुवायुले पुलि भाया छ वो ठे मठे वो ल्या मसला हामीले छिटो रु समृद्धि भाषा तो भाषा त बचे वनमैला सहकारी आउनु छोटो भूमिका ख छ्यार्सा छिउ ठो ठायो समृद्धि आ खा छिरा मिप्सन ढायो र भक्तपुर समृद्धि आ भक्तपुर विकास आ उडा ढाबा जम र जबकि छिसन सिया छि बाउ बाजाले से छि समृद्धि जम था गर्ने अ छिम हेमियो छि देखेन वना लु ढागन रह जब मण्ड छि ढाकायल नुया देवटा उठा हिटियल नुया देवटा उठा अ छिरा समृद्धि आ उडा सियनि बु विकास आ उडा सियनि वास्तविक तो झिसन ढ्याम भयो झिसन चाहिँ हालेमा भयो झिसन खाठो ठिकै बे मफियो चाहिँ झिरानो उल्टा चाहिँ समृद्धि जग्गा ढ्याजो खानेर वास्तवमा चाहिँ झि बाजापुर तबा बाजापुर जे समृद्धि जो ख झि अयन चाहिँ भक्तपुर नगरपालिका प्रयास चाहिँ समृद्धि त अझ नहुने के प्रयास यो यो जो चाहिँ ठिक छ एजुले अथवा झि सहकारीय सन्दर्भमा थियो पटि छलफल याले भाषा सम्बन्धी अले जिउ अयो रहन सहन बारेमा इलेबेले छलफल या मर्ग जिम बटिकन जिम छोचा जगा छिउना सुरुवात चाहिँ तो दिनाउ होला अथवा साधारण सभा सम्बन्धी या खाता छोजा एउटा जी सहकारी संस्था हो साधारण सभा या एउटा जी ठाउँमा साधारण सभा यो छ जी 2070 जना सदस्य ल जी समिति उपसमिति ले संस्थापक र भाषा पनि जोङ ठाउँ सिसिरेका छ वास्तविक साधारण सभा हो तो सदस्य सभा का अलि सदस्य सभा लागि जी भाषा कन्फ्युजन म जुन सु विषय जुला छ साधारण सभा हो सिम्पल सिम्पल दा चाहिँ इंग्लिश में सिम्पल है साधारण नहीं जुला अर्थ साधारण हो सामान्य एक जगह ख ढ्याउ खा व्याज जुन द वास्तवमा चाहिँ ठिकटा चाहिँ छिजन नेपाली उल्टायाले अंग्रेजी जनरल मिटिङ गरायो जनरल मिटिङ ढ्याउ साधारण सभाको उ व्याख्या कानुनीमा व्याख्या हो र वास्तविक तो खच्चन मिलेको छ ठिकटा चाहिँ महासभा रह्यो तो सभा त यदि महासभा जगह ढय व्याख्या उठ्छ तो कुसिया सभा रह्यो मुटी चाहिँ त पनि त्यही हो अठिकटा एक मोटो जुलिन साधारण सभा ढौ जुलिन सदस्य देशन छिल्दा रहेछ छि डपु मुङ याजिबले न सदस्य सटेबले थे चोइ मचो चोरी सुन नकेउ डनि धसा चाहिँ चुनी सुन बिउ डनि धसा चुनी वो खानिने लागि सा चोइ मचो सदस्य अघि तो साधारण सभा मोटो त मोटो वाला ढ्याउ छिराम लगेछु त कुन सदस्य सभाटा साधारण सभा रहेको उक्ता छिजन हामीले महासभा राखेको जितके महासभा ढामो या छौ खान ढा छि जनरल म्यानेजर लागि महाप्रबन्धक लागि प्रबन्धक जसा चाहिँ म्यानेजर र लागि जनरल म्यानेजर लागि महाप्रबन्धक लागि ठगना चाहिँ जनरल मिटिङ जुली महा सभा र ढामो बोली वो खामो जुली झिन तो ठ्याठ्या छिन ढासो आफले र सहकारी एनके चुइबले न उक्ता चाहिँ महासभा ढामो हो कम से कम चाहिँ सदस्य उकाटन ठीक लाले सदस्य क्या वो रूप है काइला ढ्याउ लगेको अ छिटो कोभिड कारण नेपाल सरकार सहकारी विभाग हो परिपत्र हो सिंहानु टका यासन जु सदस्यता मुंग यासन जु बताउरा छौ त छिट भक्तपुर नगरपालिका न सूचना पिकोट ठाप्लेन पिकोट ठाप्लेन पिकोट ठेकटा चाहिँ बढी खे 15 दिन टका लगे हो साधारण सभा यासन जु या म लगा बोझला ठेक्या कारण छु भीडभाव जी संक्रमण बढे जी रोग फैले जी वो मुस्के लागि चाहिँ यो मुन्ड छाडा हुने भने ठेक्या खाए खास खाए फैले जको अले वो मेउ खा चाहिँ झिप सहकारी संस्था छन् छेडा रहेछ वे छौ जको खा ठिकला अघि दुले मेउ ट्यारो खा चाहिँ बच्चा कम जको मोटो हुन्छ इनफा नजरना भिन्डुना के पासादिङे ने हामीले चाहिँ प्रतिवेदन सदस्यता बिउ डलागी मोरो गर्ने हामीले प्रतिवेदन बिउ डर गर्दा अले अघि अब सदस्य सुझाव बिउ डलागी मोरो गर्ने हामीले सदस्य सुझाव बिउ ड तर वे बाल बच्चा टियाले अमदानम झाबेमो यो खाजको होला यो संस्था बारे सुन्नु हो र हामीले सदस्य देशन चाहिँ थो 15 दिन तक याउ भयो अब छु छडा छलन हुने बटे
पटक मु हमरा प्रतिवेदन दियो छ अघि छलफल लिएन ठोस सभा के अघि छलफल लिएन छलफल लियो वो छलफल लिएमा चाहिँ अघि निचोड पिकरको परिपत्र के चार अघि छ उदाहरण छ रहेछ यदि सहकारी संस्थान साधारण सभा 15 दिन तक याव जुल रहेछ तो 15 दिन तक याव बारे कि चाहिँ वेबसाइट के वो चाहिँ प्रतिवेदन प्रकाशन नियम वेबसाइट मोटर रहेछ संस्था नामले वेबसाइट मोटर रहेछ स्थानीय तह या रोबर खे तो जेमर को चार अथवा खाटा चाहिँ कमिसन जगह वो वाचाको रहेछ वगैरह तो छिसम 15 दिन तक यावले चाहिँ तके नापा नगरपालिका र सूचना बिमाली योजना रहेछ परिपत्र अनुसार जिमसन चाहिँ तो 15 दिन तक या नगरपालिका नगर चाहिँ तो साधारण सभा यारा टाङा एजुलिन थो जानकारी बियाउने ढामो छ खान्छ अलि लिपाटे वो निर्णय प्रमाणीकरण याडा हैन भक्तपुर नगरपालिका प्रतिनिधि छाया चाहिँ भक्तपुर एजुलिन चाहिँ भक्तपुर नगरपालिका खाना छ नगरपालिका प्रतिनिधि यो म्यानेट के चाहिँ धरिएको चाहिँ सदस्य त्यो सहभागिता निर्णय जो खलागी मुखर निर्णय प्रमाणीकरण या भन्न चाहेको ठेटा सोचला रहेछ गुरिन ठासे लाभांश बिउ उपस्थित भट्टा बिउ कदसे यहाँ लाभांश कवा भला छिसन सदस्य चाहिँ सुशीला रहेछ लाभांश कवा जी जिरा लाभांश बिउ है सही है अलि वेब फुको मुङटारी योजना नगरपालिका अथवा प्रदेश पिएसएले जिमी उपस्थिति 80-90% दर के निर्णय अब सदस्य डेटा छु धामो रहेछ चाहिँ ठोकिया बारे प्रतिवेदन या बारे सिबिउ दशा छु दशा राय सुझाव नि ओ गु 15 दिन याले अनन्न छु खाता काने दियो अनन्न सुझाव पिटिका ते दियो अनन्न ठोकिया बारे थाहा दियो तर छौ चाहिँ कमजोरी छु खण्ड रहेछ सदस्य देव पाल्नु कमजोरी जिसन नवास छनुनो सारण छ याले सदस्य छुराइरहेछ जी सदस्य त नक्नी प्रतिवेदन बिउ देखि स्वे लाउ हो स्वे मलाको चाहिँ छु प्रतिक्रिया बे दगस सदस्य चाहिँ दाइ छाता जी सारण सभा छनुनो याले प्रतिवेदन नारायण बे उपस्थित नारायण बे फक याउ होला अहिले यो प्रश्न चाहिँ छनुनो बिउ जिसन स्वे मला दाइ हिंगानो हालसी छ प्रतिवेदन बिउ छ इन्टरनेट हैनो हालसी बिउ छ तो नेनहा प्रतिवेदन बिजने छे स्वे माल थौन मसिसा छे परिवार दाइ निने माल्नी जीव संस्था बारे सुजना जीव संस्था निर्णय चाहिँ जुलगी मजु सदस्य डेटा जो खान्छ खलगी मगु सहकारी संस्थाको कर्मचारी यहाँ व्यवहार खलगी जुलगी मजु जीव संस्था प्रगति जो दलगी मगु फुक्कन छलफल हेर्न खास चाहिँ छु मफसा उपस्थित मजु सानो क्या लिखित अथवा घना सुझाव वे मगु तो टौ ठासे जी सहकारी संस्था भन्न गन्नाय अथवा चाहिँ वो प्रतिक्रिया वो राम्रो खाली भए भट्टा मगाटा धाइ उपस्थिति भट्टा मगाटा बाल बचत र महिला अझै जुग खाबा त ढाले चाहिँ सदस्य देशन को खाबा छ ठिकै माल्ला सदस्य देशन खा ठिकै बे माल्ला ढाउ लगे जु अठकिन छु असर जुला नसा नपायं जी तरंग सारण सभा याले यो कोही मनुदै अले यो को मनुडप्सन चाहिँ गुलिनन खान नियोजनी गुलिनन खान नियोजनी को टटा के दाजु के जान नपालायो खाना जली अले वो ठाना चाहिँ सभा सम्मेलन ढाचाउ खाँदा सहकारी आउँछु सहकारी सिद्धान्त ढाउँछु जिसन छ्या सारण सभा यहाँ ढाउ खा कौन जुनी तर वो ध्यान दैम हो अघि अब कारण सुझाव छ जिरा तो सहकारी संस्था त एउटा नाम हो यो को ठगेको भन्दा होला यो को ठगेको होला अनु वेज जो द जिसन नपान सिया ओरिएन्टल प्लम खान्छ ओरिएन्टल यहाँ चाहिँ बारम्बार नियम विषय जुल वो चाहिँ धेरै चरा त प्लम खान्छ अयन सन्दर्भ चाहिँ ठगेको भन्दा व्याज जुँदा यो जुँदा नप्ने जग्गा छेउछन न्याउँदै छेउछन समाचार सोध्दै सिभिल सहकारी र केमा अध्यक्ष इशाराम तामाङले वडा चाहिँ जेले तल जग्गा वडा ठोक खाजु जो चाहिँ 2-3 वर्ष त इशाराम तामाङ तो सिभिल सहकारी चाहिँ बदमासिङ जो डर यो कोट धेरै ल वडा चाहिँ मोजौ उनु चाहिँ छौ नेप्सको केन्द्रीय संघीय छौ कार्यक्रम हामीले छौ प्रश्न छु उठेला छ हाम्रो स्टाफ नम्बर यदि ठो सिभिल सहकारी राउ थे बदमासिङ जो ख वो अनियमित जो ख सहकारी सदस्य ते तपस्या अधिकार बेमो ख प्रजातान्त्रिक नियन्त्रण सदस्य चाहिँ या पो ख सदस्य ते निर्णय खे सभा संस्था चले चाहिँ मो ख वो छुए मया उगी उठे जो ढवा फगम वो सिभिलमा अध्यक्ष इशाराम तामाङ ने यमालेमा पूर्व सांसद न जेता वो सांसद या पावर केमा वो फुकस्टा वो निरीक्षण अनुगमन वो पिना न वो ढाक केमा चाहिँ वो छलछामिया जों जेता अब ढवा फगम प्रयोग संस्था चाहिँ भुलिन जमायो रकम का वो फुकम प्रयोग वा व्यक्तिगत कंपनी के लगाया
या चाहिँ अपार्टमेन्टल खोले आओ जग्गा न्याओ ढलाली जाए फुक्क यनाउँदैन जब वो जग्गा बिक्रियम तत्काल अपार्टमेन्टल ठाउँ ठाउँमा फ्यान नि ओरिएन्टल ठिन्ठु भ्याउन अब ल्याबिङ फ्यानी खाप्याउँदैन तो 3-4 वर्ष हाय प्रतिवेदन ब्युरो डाउजेनमा सहकारी विभाग अलि वही विभाग तो रजिस्ट्रार चाहिँ अनेक सभा के कार्यक्रम के प्रश्न यहाँले वेगन सुरा गर्छ तो 3-4 वर्ष हाय प्रतिवेदन ब्युरो चाहिँ योजना अलि प्रतिवेदन चाहिँ वो रजिस्ट्रार फिरेज ल अलि चाहिँ जीवे न जीवे स्वयंले चाहिँ अया तो संघीय कानुन बमोजिम वो प्रदेश सरकार स्वयं सिविल ढाउ चाहिँ केन्द्रीय संघ सहकारी विभाग सुई मोट कि प्रदेश विभाग सुई ढाउ खाँचो पंचायत अब प्रदेश विभाग वो खाया छुए लावे अनुगमन याव चाहिँ सहकारी विभाग केन्द्रीय खम अब फाइल छौ प्रदेश वो चाहिँ जिम्मेसिया ढाला अब मापटी चाहिँ जिम्मु अनुगमन हुआ ढाला और लास्ट चाहिँ म जेन दिने भन्दा जोगाइको जेले टाउँछ अब यो न्यूज हो प्रश्न छ वो अनुगमन यावले चाहिँ गुली सिनम वो रिपोर्ट बिउ का वो रिपोर्ट आधार कारबाही में सु वनन चाहिँ ठगी बदमाशी एउटा वनु भ्रष्टाचार एउटा वटान कारबाही में लाग आवाज उठेछ वो अनुगमन जब यो चाहिँ अनियमित जुस्ने वटा इले चाहिँ जनता सुरक्षित या मोनी खाता काने मोनी वो मकाउन जोली ठगिन सुन अनियमितता दैर खा जियो जोंदा तर चाहिँ वो जेले न अथवा छ अब चाहिँ सफल जिल्ला दिले जस्तै जी 19 वर्ष दादा जी तो पिंजना कलेज में 19 वर्ष दादा जी 33 करोड़ जिसम बैलेंस शीट देखेन खयन चाहिँ सलाखला भक्तपुर जिल्ला के संस्था या हिसाबले सेवले गुली वर्ष दादा गुली करोड़ चाहिँ दैव खाने दा छौ जी तो सुबार जो 20-22 वर्ष दादा अलि गुली सदस्य त उली किन करोड़ किन उयो भएको छौ चाहिँ हिसाबम सदस्य हिसाबमा 2070 के 20 करोड़ अले 19 करोड़ वो स्वयं 30 करोड़ आयो संस्था चाहिँ आर्थिक प्रगति मेरो संस्था सलाखला हिसाबले पनि फोटोको जिल्लाभरि के हिसाबले सिले सलाखला हिसाबमा हुने परिजन त तर ए नै जी 19 वर्ष त 33 करोड़ अब चाहिँ निरा पिरा भयो चाहिँ अरूको ढ्या जमाएका जी चाहिँ बालाको ढ्या पनि दिने बालाको यो जम्मा दिने सदस्य आधार ढ्या जम्मा दिने अंशन चाहिँ गे याता ढ्याले अंशन छौ यही सुरजा सदस्य ब्याजको दियो अलि झिसन सदस्य ढ्याओ अंश चाहिँ ग्राहक ढ्याइजोना सदस्य मुखी ग्राहक सदस्य ढाला के वाके फुको अधिकार देखो संचालक समिति दिन जोइदै संचालक समिति दिन छोड्यादै हरेक निर्णय के वो चाहिँ सभाको निर्णय जब पास है मुझे ब्याज निसिङ गए त कुन खाजै थाना पास है चाहिँ अनुमोदन नियम चाहिँ याले तर अब चाहिँ थय मालिक चाहिँ थय प्रयोग गर्छ एकदमै वो मिलेमजको यस्तो हुन्छ अंश वो मिलेमजको या छौ ज्वलन्त उदाहरण छ र त नेपाल सरकार या कर्मचारी जन पनि छु सहकारी विभाग 14.75% भाग ब्याजै क्यामरो ऋण गरेको ढाँचौँ द यदि वो 14.75% सोय उप ब्याज का लासा वटा दण्डित जी कानुनी बमोजिम कारबाही गरेको ढाँचो तर वही संस्था अहेन 17% ब्याज अनुमति योजना धेरै ठुके जी राखाया वो यमाइन सेउ खानी अहेन सलाहकारी जी श्री विनायक टका थेको 16 सा वो संस्था चाहिँ नि छुए छुए थुमसन ब्याज गुली योजना पनि जो सोसाङ गाछ नेपाल सरकारले 14.75% को बे मोजित हटाया झिसन थाना सुयाबले जी पिन्टुना जम्मा 12.54 गर्दा 14% चाहिँ यो छुन्दा मिलेबुल ध्यान रहे सेरो थमसन बदमाश जो हमसन ढवा प्रयोग जो सदस्य बी बगुडा थे सेरो खानी तर अनु कारबाही जो मरु झिसन ध्याबले संस्था नाम चाहिँ फल्ला संस्था चाहिँ थिया जो दराले अगर ऐन कानुन बमोजिम सायद मछिने पाउ जी जस्तै रेकर्ड जो हुन्छ तर वो संस्था त झिसम बालाको सिके माल भाषा छोड्यो खाजको सिके छ 14.75% छ सुनन रिन्युअबल क्यामर चाहिँ वसो कम बचत के जेमा नि यदि वसो भरे गर्छ हमरा तत्काल कारबाही नियमित बचत यालगी मया सचिन देश कारबाही 6 महिना बचत याके लागि मया साधारण सभा के सदस्य त तपाईं सल्लाहगी समोट उले सोसाय चाहिँ टुन्डे कारबाही आको तर वो यो छ बोल झिसन चाहिँ छुटुला ब्याजको बिउ संस्था पाला ट्याक्स अब वो चाहिँ जमाया असन्दर्भ जी हरिप्रसाद जी निशाना बहुद्देश्य सहकारी अब बहुद्देश्य सहकारी त ठुली ब्याज हुन्छ कि झिउठो उपत्यका 200 वटा सहकारी चाहिँ दर्ता जो बहुद्देश्य जग्गा जी नभा ऐन बमोजिम चाहिँ बचत ऋण सहकारी संस्था दर्ता मजुरको बोला 2000 जनसङ्ख्या 6 सहकारी संस्था मजुरको सहकारी ऐन के 4 वटा
वो हिसाबले छिउ भक्तपुर नगरपालिका भित्रै जुल रसायन सहकारी संस्था अपोज ऐन कानुन बमोजिम जुसा अध्य छलियो गए वाला पचहत्तर ऋण महो बहुउद्देश्यीय सहकारी लगो वाला अब बहुउद्देश्यीय सहकारी के ठीक युवा पासा पनि युवा युवक त यो पल्लो गयो त अमसन धाइले छुले जिरा निवास नाम फोन यार जिरा चाहिँ नाम गाड होला छिसा चाहिँ भाषा सी सहकारी छौ निया मला रहेको जिरा स्यास अछि ओ अझो चाहिँ सहकारी आउ किनबे जिमो उठा छिसा चाहिँ मिउ डाउ गना सी सहकारी छौ निया मला छिया होला चाहिँ सहकारी के चाहिँ लगानी आयो अलि फेर ल्याउ डाउ खाना छिसा ठिको जाओ आना ढय पाट अगु खजिरा चाहिँ निया मलाको धर्मपट्टि मनुष्यका चाहिँ जिछुका का ढाबले चाहिँ अप्ठ्यारो स्थिति होला अजिन उक्ते समिसन बिया छौ सहकारी के व्यावसायिक मन त पासा मुन त्यसको सल्लाह अहिले व्यावसायिक बन्न सल्लाह सहकारी बारे चाहिँ बच्चा झुम्के बच्चा अझ खाठुके बारे नि सहकारी छौ दर्ताया मला बौडिसे दर्ताया हो दर्तायाले चाहिँ ठिक चलेर भरियामा लिन जु गे याले चाहिँ छिटो पछि ल्यायो 10 लाख 20 लाख ल्यायो करोड रुपैयाँ जमायो अहिले बजारे ठुवा उठाएको थियो वो ठुवा सङ्कलन ल्यायो जग्गा जमिन के लगानी एउटा ओ आमे खतरा मौजूद जिसको चाहिँ नेपाल ही तो मौजूद ढाँचा हो संचालक टेसन अहिले समिति उपसमिति अपन सुनै संस्था ठुवा प्रयोग या मौजूद छिट ढाँचा हुनुभयो यदि छिरा ठुवा माला भाषा ऋण का रूपम सदस्य जन गए ऋण का छिसन हे ऋण का छिसन तमसु अरे भरिया छिसन फार्म अरे त्यो जिरो टेमर जिरो टेमर ढाँचा हो तको सदस्य बराबर जी हाल जापु एक बराबर सबै हाल जापु भन्नुभयो छिटा चाहिँ उगिता चाहिँ छगबार ढले छिटा अठेर जले अहिले छिसन धाया चिन्ताया आम खान मिले मजु हामीले वेगो पासन छुरा छिटो भक्तपुरे फल्ना संस्थान चाहिँ अठियोजना ढिस्काउ फल्ना संस्थान चाहिँ अठियोजना जे चाहिँ यहाँ मिला प्रश्न हो भने चाहिँ वो कहाँ ख अम्ने स्वयं मया भाषा चाहिँ छिसन छुले छिसन जगह छ यहाँ मिला ऐसा चाहिँ जिन छिटा भाषा जी चाहिँ कानुन के चोरी गर्नु हुँदैन र च्यारो ले चाहे चाहे छुएको हिँड्ने छुएको जोनेर मगौर वटाइ मोजो झिनो खुवाने लाग्छ हामीले चाहिँ अहिले हामी चाहिँ खर वटाइ मोजो ढाले अब बदमाशी जो सगरेर मोजो ढाले वही फलाटा छुएगे पछ्याला झिनो खुवाने महिला ढाले यी जोसा सुझी अघि ठो चाहिँ कानुन बमोजिम मजुरौ सिद्धान्त बमोजिम मजुरौ जी सहकारी ऐन नियम भावना सदस्य आम जनता भावना विपरीत गर्नु सहकारिता यदि दुरुपयोगमा त्यो कमियाउ थुकी चाहिँ जीवन कमिया उद्देश्य लगेर भएको छ ठो जीव सहकारी मर्म विपरीत यदि कमिया जुन छ कम्पनी खोल्यो फाइनेन्स खोल्यो विभिन्न कम्पनी खोल्यो नाम चाहिँ सहकारी सारा दुनिया विश्वके चाहिँ सहकारी सिद्धान्त फरक ढङ्ग चिज त को सदस्यले त चाहिँ त कोसिया सहभागितामा चाहिँ त्यो हने भने व्याज जाउँ तर ठना अज्यो जाउँ भनेको हो त्यो बहुउद्देश्यीय सहकारी संस्था त जिन्जेगाउँ यहाँ छमाया मनु सिटिङ दर्ताया लिसिन चाहिँ वो विनियम दिएको बिउ दर्ताया हो अना ठेङ्गल विनियम लिटा हिमा तक छौ याले 5 लाख लिसिन 10 लाख तक काइ तो चाहिँ अनुपचारिक खान ल वो गु चाहिँ अठैयौं जुन ड अलि मिसन चाहिँ साइनबोर्ड पनि छ छैन देखेको छु वो साइनबोर्ड या डिजाइनै पनि छ छिसन अछमले कोन बिनाक सूर्य बिनाक यो को हटेर छ असुजीले जाछ नाम चाहिँ बहुउद्देश्यीय बचत र ऋण दर्ताको मौलिक बहुउद्देश्यीय होला अथवा बहुउद्देश्यीय ढाउ छु छ उद्देश्य छोइजको मको छिसन बचत र ऋण ढाउ छि बचत या ऋण या ज्या छिउ जुल अहिले सामाजिक कार्य या छिउ सहकारी मर्मै जुल मूल्य माने ढाउ जुल छि अनुसार उयो छ बहुउद्देश्यीय ढाउ वो उद्योग न खोल्याम वो सहकारी पसल जन्तेम अहिले मेमी कृषियामा जाए टको या बहुउद्देश्यीय नआए बहुउद्देश्यीय वो बचत वो ऋण जको याद छ गलत याद इनके सुचाता था 30% सोया छुपो जाए वो चाहिँ विषय के प्रवेश दिया अघि मतलब 100 रुपैयाँ कारबाही गर्छ 30 रुपैयाँ तक या बढिया छौन कारबाही गर्छ वो उद्देश्य फरक दी दादा यदि बचत ऋण हिसाबमा बचत ऋण जी ए जुनी अया नियम भन्छ मिले मजु छौ खा खोजल मेउ खा चाहिँ यदि झिउ थो नगर भित्र बहुउद्देश्यीय सहकारी संस्था दर्ताया जुल भाषा नगरपालिका कार्यक्षेत्र जग्गा जोसा नगरपालिका दर्तायामा प्रस्तरवन थो स्पष्ट जुए इन गर्नु यदि नगर क्षेत्र जग्गा जोसा नगरीय दर्तायामा यदि प्रदेशीय दर्ताया जुल रसा एक वा एक भन्दा बढी नगरपालिका कार्यक्षेत्र डेमो
ठुमसम थो अनुभव छ छ्यादा एक नगरपालिका ढाबले जी भक्तपुर नगरपालिका छौ अहिले चाङ्ग्याउन छु वडा कालाजी अथवा सूर्यविनायक छु कालाजी वो मिलियन कार्यक्षेत्र काला अनावना दर्ता यार छौ खास चेरो छ प्रोडेसिया एन खे चेरो थो जी बागमती प्रदेश दाउ अग्या अफिस चाहिँ मकवानपुर छ एटोडा ओके छु चेरो छ यदि अरे छौ नगरपालिका से न्यू फरक नगरपालिका न्यू स्वास्थ्य नगरपालिका कार्यक्षेत्र क्या छ सम्बन्धित नगरपालिकाले सिफारिस मर्ग चेरो दर्ता अछि थाना चिठेको नगरपालिका हुन्छन् उहाँ सुन्दै पिङे रेपसार जिपिङे निगमले छिरा सिफारिस कौ डलागी बरु अब छि वडान सिफारिस दियो छौ डला सायद चाहिँ वडान सिफारिस माने पनि अरे जुलाला नसेको सिफारिस मर्गे या भइमो जिएम कानुनले चारो चाहिँ यदि अठे सिफारिस मर्गनु या फसा अब गैर कानुन दर्ता प्रक्रिया मिलेको जो नगर छन थाइजो अब वही सन्दर्भे अकेमा रजिस्ट्रार विक्रम पाण्डे जी प्रदेश विभागमा विक्रम पाण्डे का रजिस्ट्रार अरे वेगन पाना छि इलेबिले नेपालले जी मनिगन नि विक्रम सर थे जी सहकारी संस्था युको होला बहुदेशी त अथकिया चाहिँ खासन चाहिँ सुजोजना हामीले वेगन स्टार छ अब प्रदेश कानुन के चाहिँ दटाया जुरीको चारबाट एजले चाहिँ दटाई ज्ञान जु ज्ञान चाहिँ दटाया हो रुके मसिन दटाया आरगटा अलिक उहाँसँगै भन छि थकिया महासंघ ललितपुर पुलचोके त जी सहकारी त्यो तकै चाहिँ महासंघ दा तकियामा अध्यक्ष मिनराज करेलले टाइममा पनि वेगन नेपालमा खाना नले वेगन छन् यो प्रश्न एउटा छौ चाहिँ जी सहकारी संस्था ऋण बेबले 30 लाख टका नभा जी 500 रुपैयाँको दस्तुर पुसान गर्न मन पर्यो चाहिँ 8000 स्यास छप्लनु थप्ले नि याउ नभा 500 रुपैयाँको दस्तुर प्लान छ भन्दा 8000 15 गुणा चाहिँ ब्रिटिया त मिले मुला संशोधन याके मालाडा छौ चाहिँ दायाउ अले छिटो सहकारी संस्था त्यो चाहिँ कोभिड या टाइम के सहकारी संस्था त मन चाहियो टियो या खान चेमाला पसो चाहियो टियो चाहिँ थाला तर सहकारी संस्था त सी सदस्य त दौड ठासे चाहियो सा चाहियो मजाले सा मजाकी ठुली तक ताक यो न बढाला थन ढाकिरहेको उहाँले वेगन छला अठोक सहकारी खानाले चाहिँ मासुले अफिसले चाहिँ ठो जी बोर्डिसी त सहकारी संस्था थाहा चेन सी फाइल सम्बन्धन जुवानी ढाला अले ana दर्ता यही ढाला अमसन चाहिँ ढामुन चाहिँ दर्ता यही मुकुजी र कमासँग अफिसले हात हाल ओगिया बारे झिसन चाहिँ छे जिल्ला बजारसँग ढाजाबाट खबरदार हो या मिलेर चाहिँ ढाजा खसा महासँग नरे ढामो केन्द्रीय संघ यासँग नरे ढामो अब न लाठ आउँ सेवले चाहिँ स्वयं गना सुसु भागरक छ हामीले त सहकारी त साच्चीकै सहकारी एउटा रुपैयाँ चाहिँ 82 ठिकटा चाहिँ जनता सहकारी 82 दलाल त्यो सहकारी अहिले चाहिँ सुन व्यक्ति त्यो सहकारी यमा छिट्नेउ सहकारी त चाहिँ थापेकैपट्टि जाय छ चार छ अन्डा जोनी सहकारी जोन चाहिँ छिन सहकारी गर्ने अठेका धाइले चाहिँ सिभिलियन सहकारी बटाय जोननी छप्न जोनी नेट धाइले छिन चाहिँ सशक्तिले जोन छिसो अझै जाय मया तर समाज नजर सेले चाहिँ कानुन देखि ले पासे तो सहकारी त चाहिँ ठेर जोनी तो सहकारी खारेज गरेर चाहिँ या भन्छ सहकारी ढाब बन्दोबस्तै मर्के भएको समाजमा त उडार्ने लागि पाकिस्तानी ढङ्गले सहकारी ढाब चाहिँ एकदमै नेगेटिभ स्टेज हो सहकारी ढाब ढाल लागि ठगे ढाब या के थियो ढाबले झिरान थर्न यारा टाउन होला जीव अवस्था नै थेरा टाउन होला ढाबले झिसन खालायो झिसन तो आवाज त उठाले छिठे मिले जो या ए ठिनु जीव पछि भिजुना छौलिन जब ढाबले छौ संस्थाका हालादिन जुइलो ए ठिनु झिसन तो जिल्ला संघ मार्फत 200 वटा संस्था र जीव जिल्ला संघ यहाँबाट झिसन ढाउ या आवाज उठ्या अर्थ 200 वटा संस्था ढौल्या जिपुटी जुल अले झिसन यहाँ इला जुन नकनु तो खामिले मत तो ढानेनु दब झिसन भो यको चाहिँ मन्त्रालय ममा चाहिँ छन्यु खाँदा मिलाको ल्याउ जी अघिया उदाहरण छौ जग गर्ने थाम्ने चाहिँ छौ मन्त्रालय छौ परिपत्र होला परिपत्रकै छुरा भन्छ सहकारी संस्थान चाहिँ बचत तथा ऋण बिउ अहिले बाँकी उठ्वा तरलता गु बाँकी दै ऋण तरलता है बाँकी उठ्वा जस्तै अरना जी भिन्टुनया जुन सुयाबले ढिवाल लिबटार उपखण्ड 55% नगर ऋण लगानी होला 70 to 80 ऋण लगानी लिए म अहिले साँझको नाफा भन्छ परिजी 55% जो लागि भन्छ कम लगानी होला ओके विविध कारण त नै एठी यो ठासे चाहिँ जी भक्तपुर नगरे छौ सहकारी संस्था त्यो ऋण लगानी कम खान्छ अहिले मिमिउ नगरपालिका भन्छ ऋण बढे जो खाने त अथवा तरलता व्यवस्थापन गु बाँकी उठ्वा बैंगटेमा
बैंक टेबले अया यो चाहिँ झिसन छुरा छ वो बाकी त ठिवानम अच्छा ब्याज मिली दाटे जस्तै जिल्लासँगै त्यही हो किन पता ब्याज दिएको अहिले बैंक नियम जी फाइनेन्स दाटे जस्तै सेन्ट्रल फाइनेन्स त्यही जी पासा फुले टौले त्यही अघि तल पचा ब्याज परे जी औ परिपत्र के छुरा अब लिसिङ थो तरलटा ठिवा बैंक मेरा टेम यो कबर गया बैंक जगह टेम हो साइड से उसे स्वीटी कबर गया यो नेपाल बैंक वाणिज्य बैंक इन्भेस्टमेन्ट बैंक थो विकास बैंक नमको खय कय वाणिज्य बैंक टेम हो बोले अघि अर्थ छु ana ब्याज मोबिल गर्न जेन टाइटे भएपछि टाइटे ब्याज मोबिल हामीले सिसर सिधा के बचत या ब्याज दियो लामासे गए न के थो या मुरु रे अर्थ छु र चाहिँ जिल्ला संघ टोन्डे खारिज ढौजल ana ढ्या टेम मुरु चाहिँ वो जिल्ला संघ गए चले जी मोला अले छिदा चाहिँ मेठा नन टेम मुरु चाहिँ चीज संस्था त न चले जी पनि मको कम जग्गा नाफा जीवले बच्चा समस्या भइरहेको तत्कालै छिसम तो उपलब्ध जुन जिल्ला संघ या मन्त्रालयमा अहिले चाहिँ जी परमा अर्याल लगानीको मन्त्री एमाले पाखन जोजमा वाला मन्त्रालय समय काय वंगा जी दकु पटेगा वंगा चाहिँ थाले वन चाहिँ अने टोन्डे रजिस्ट्रार सट मन्त्रालयमा सचिवता सट तो टोन्डे करेक्सन यरगा करेक्सन चाहिँ याबा थाले चाहिँ झिसन थे इलेबेले तो संस्था ते बारे जी थ जगह यो जानु जी थ जगह स जानु छौ परिपत्र बारे नभा डाइरेक्सन राइली सहकारी या नाम छौ परिपत्र जगह जुला छ सिरग बिने झन्डा भलाको भसिया त हो एकदमै छसँग जुला छ यही रेना छौ परिपत्र के छिरा सिरगे पाउँछ एजुलिन ठोखा छ इलेबेले सचेत रेमा धाइजाल लागि जो अन्तिमे छकोजा तो संस्था बारे छकोजा विवरणीय बारे छकोजा शेर 28 करोड 2 करोड 81 लाख अच्छा खाए जुल अहिले जेगरा कोष 1 करोड 56 ले 3 करोड 41 लाख नियमित बचत तो सुंगु जोड़ियाले 7 करोड 78 लाख अहिले छिउ कबु 31 करोड 66 लाख के 7 करोड 24% जोड़ा अथवा पल्स के चाहिँ ठोखामहरु पल्स के ठो खाटा ढाडोहरु तर असहकारी विभागमा छौ जे निर्देशन जारी या खे ठोखान यदि ठो सुंगु जोड़ियाले लियो बचतमा हो जी मुडटिया मतलबहरु मुडटी टोन्डे ल्याने भागा फटाके ल्याउने अहिले जी ऐच्छिक ध्यान टोन्डे मागेर ल्याने वो बचतमा हो वो निचे बचत ध्याव छोए जगह का नियमित बचत वो महीना 6 सौ जिसम निवारे याव पागटे हुने लिबा सीधा भविष्य लिकाबे तय नियमित बचत है शेयर न संस्था पुजिए जो जगरा को संस्था जो नियमित बचत न लिपाठन जो तो सुंगु जोरेले यदि 20% शेयर नागे जुल भाषा वो संस्था पालाव उठायो तो मूल्यांकन आइले यदि 30% जुल रसा चाहिँ एकदमै पालाव क्वालिटी दौ बानावे पनि संस्था जुल 20% शेयर कम जुल रसा बामलाव जुल 20% शेयर परेछ बालाव जुल ढाबले तो चाहिँ 24.58 डलर चिम्पिङ जुल ढाबले अथवा बालावकै चाहिँ लाव जुल अझ न बालाकै चाहिँ ठिक जग्गा कस्तो कम खान 1 करोड 56 लाख हो अथखै पल्स के दारेले छेउसम वो अन्य कोष सबै जोडेर वचन लिनु जग्गा कोष चाहिँ शुद्ध संस्थागत पुँजी रह्यो शुद्ध जी फिटा मानी पनि तो विभिन्न कोष छुट्याउन टेम हो वो हिसाबमा चाहिँ ठिकै 30% गरेर रहेछ अझै बालाजी नाम लगेछु त्यो संस्था समग्र जिना ढाना भक्तपुर जिल्ला के चले जुजों के बालाव संस्था के ला जिल्ला संघ जीगु आबद्ध जुएछौं का सुरल जी आबद्ध दा अले जी नपान छलफल हेर्नु हने संस्था के जी तो बिन्दुना नला थे छलफल के जी यनु चुजा पडी जुल अले मेरो छौ तो भाका नागे जुरी बच्चा परे जो खाना तो मिठा छ भाका नागे जुरी हो जी सदस्य स्टेशन चाहिँ टाइमे बोफ दिता मोलु रामा ओ इन यो सब्जी टाइम लिदा मोबाइल लागि छौ चाहिँ या पोस्ट खराय मालियो नुकसान जी लावासा कम जी समस्या ऋण मोकलियो सरसी त पैसा चाहिँ समस्या भयो अब दोस्रो वे चाहिँ संस्था जो भाका नागे जुल लागि अच्छा गुणस्तर के कम जुल ढाउ लागि युजुली ऐसा स्टैंडर्ड्स में बड़ी मजबूत 5% तक जो साना बालावे ढाई पा तर 3.2 बरेजु खबरन भाषा बरेजु जुली जी संचालक समिति उपसमिति अले कर्मचारी अथवा जी पुलिस सदस्य त होगा कम्ती के पुलिस न चाहिँ भाषा चाहिँ महिने मत नागे मेरा भाषा निम्न ध्यान दिएको छ छिसम जुली चाहिँ भाषा नागे लागि निम्न ढाउ जिगे दै मको जुली भाषा नागे जुली त अच्छा सुधारेर भाषा बालाजी ल्याब लगे जु पछि सामान्य चिबी संस्था वित्तीय विवरण के ठेका सुयाले चाहिँ खानेर उले ल
समग्र के जुन हजन गाना तो संस्था बालंगा चले जुन मध्ये केला अजनन थप प्रगति या फेम नेटवर्क गुड नेसन वार्षिक साधारण सभा पूर्णतया सफलतया कामना हैन ये फ्लेजर गए पिराके हस् धन्यवाद।